यो भिडियोमा हामी प्राइस फ्लोर एन्ड इट्स इफेक्ट इन मार्केट इक्विलिब्रियम भन्ने टपिकमा डिस्कस गर्दैछौँ। गभर्मेन्टको प्राइस कन्ट्रोल पोलिसीहरूमा दुईवटा प्राइसिङ पोलिसीहरू छन् हाम्रो बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्समा। फर्स्ट भनेको प्राइस सिलिङ अथवा सिलिङ प्राइसिङ पोलिसी थियो भने यो सेकेन्ड चाहिँ फ्लोर प्राइसिङ पोलिसी भन्ने छ। सो यो दुईवटा पोलिसी चाहिँ गभर्मेन्टले पर्फेक्टली कम्पिटेटिभ मार्केटमा प्राइसलाई कन्ट्रोल गर्नु पर्यो, प्राइसलाई रेगुलेट गर्नु पर्यो भने अप्लाई गर्ने। भिडियोमा हामीले चाहिँ प्राइस सिलिङको कुरा गऱ्यौँ भने यो भिडियोमा प्राइस फ्लोरको कुरा गर्छौँ अथवा प्राइस फ्लोर भनेको के हो, कुन बेला गभर्मेन्टले यो पोलिसी अडप्ट गर्छ अनि यसको इम्प्लिकेसन के हुन्छ भन्ने कुरा हेर्छौँ। सो सबैभन्दा पहिला यसलाई डिफाइन गर्दाखेरि प्राइस सिलिङ जस्तै लाइक द प्राइस सिलिङ, द price floor is also an attempt by the government to maintain the price at other than the equilibrium level for the benefit of the people. Okay, यो भन्दा पहिला हामीले प्राइस सिलिङमा चाहिँ प्राइस सिलिङ भन्ने जुन कन्ट्रोल प्राइसिङ कन्ट्रोल पोलिसी छ गभर्मेन्टले अडप्ट गर्ने एउटा प्राइसिङ कन्ट्रोल पोलिसी मध्येको एउटा पोलिसी छ। त्यसमा चाहिँ फ्री मार्केटमा अथवा पर्फेक्टली कम्पिटेटिभ मार्केटमा डिटरमाइन भएको प्राइस जुन हुन्छ त्यो प्राइस चाहिँ हाई हुँदाखेरि अथवा त्यो प्राइस सर्टेन कम्युनिटीले सर्टेन ग्रुप अफ द इन्डिभिजुअल लिभिङ इन द कम्युनिटी समाजमा बस्ने केही मानिसहरूले अथवा पोर क्लासले गरिब मानिसले मार्जिनलाइज पिपलले त्यो सामान चाहिँ किन्न सकेनन् अथवा केही प्रोडक्टहरू किन्न सकेनन् हाई प्राइस भएको कारणले भनेर इक्विलिब्रियम प्राइस भन्दा बिलो रहने गरेर एउटा म्याक्सिमम प्राइसको लिमिट तोकिदिन्छ अथवा यसले म्याक्सिमम प्राइस को सिलिङ फिक्स गरिदिन्छ गभर्मेन्टले। सो इक्विलिब्रियम प्राइस भन्दा बाहेकको प्राइस फिक्स हुने भयो अथवा इक्विलिब्रियम प्राइस भन्दा बिलो प्राइस फिक्स हुने भयो प्राइस सिलिङमा भने। त्यसरी नै प्राइस फ्लोरिङ पनि अथवा फ्लोर प्राइसिङ पनि एउटा पोलिसी हो जसले चाहिँ मार्केटमा इक्विलिब्रियम प्राइस बाहेकको अर्को प्राइस फिक्स गरिदिन्छ अथवा गभर्मेन्टले मार्केटमा इक्विलिब्रियम प्राइस बाहेकको प्राइस फिक्स गर्छ। त्यसले गर्दाखेरि कुनै एउटा टार्गेटेड ग्रुप जुन छ गभर्मेन्टले टार्गेट गर्न खोजेको ग्रुप अथवा मार्जिनलाइज कम्युनिटी अथवा पुवर ग्रुप पुवर कम्युनिटी अफ द सोसाइटी के छ जसलाई टार्गेट गरेको त्यो टार्गेट ग्रुपलाई बेनिफिट हुने गरेर प्राइस कि त इक्विलिब्रियम भन्दा माथि फिक्स गर्छ कि त इक्विलिब्रियम भन्दा तल फिक्स गर्छ। अब इक्विलिब्रियम भन्दा बिलो फिक्स गर्ने भनेको हामीले प्राइस सिलिङको कुरा गर्यौँ। त्यहाँनिर चाहिँ प्रोडक्टको प्राइस महँगो भएको कारणले सर्टेन मानिसहरूले त्यसलाई अफोर्ड गर्न सकेनन् र उनीहरूको पनि मार्केटमा पार्टिसिपेट कन्टिन्यू गराउनको लागि उनीहरूको पार्टिसिपेसनलाई कन्टिन्यू गर्नको लागि गभर्मेन्टले एउटा म्याक्सिमम प्राइसको लिमिट फिक्स गरिदिन्छ। सो म्याक्सिमम लिमिट अप्पर लिमिट अफ प्राइस फिक्स गरिदिन्छ, त्यो चाहिँ इक्विलिब्रियम प्राइस भन्दा बिलो हुन्छ भने। अब प्राइस फ्लोरिङ अथवा फ्लोर प्राइसिङको कन्सेप्ट के हो भन्दाखेरि यो चाहिँ बेसिकली एग्रिकल्चर प्रोडक्टहरूमा एउटा, अनि अर्को यसको एप्लिकेसन भनेको अनस्किल अथवा सेमी स्किल लेबर मार्केटमा जो चाहिँ वर्करहरू डेली बेसिसमा काम गर्छन्, वेज रेटमा डेली वेज रेटमा काम गर्छन्। सो यहाँनिर के हुन्छ भन्दा एग्रिकल्चर प्रोडक्टहरू जसले फार्मर्सहरूले आफूले आफ्नो बारीमा उत्पादन गरेको सामानहरू बजारमा पठाउँदाखेरि यदि मार्केटलाई फ्री छोडिदिने अथवा फ्री मार्केटले पर्फेक्टली कम्पिटेटिभ मार्केटले अथवा फ्री मार्केटले डिटरमाइन गरेको प्राइसमा उनीहरूलाई सामान बेच्न लगाउने हो भने उनीहरूको सामानको अथवा एग्रिकल्चर प्रोडक्टको प्राइस थोरै पाउँछन् उनीहरूले। त्यही भएर गभर्मेन्टले जस्तो धानको मिनिमम प्राइस यति, गहुँको मिनिमम प्राइस यति अथवा एग्रिकल्चर प्रोडक्ट जे पनि हुन्छन् मिनिमम प्राइस यति, उखुको मिनिमम प्राइस यति भनेर प्रत्येक वर्ष गभर्मेन्टले प्राइस एउटा फिक्स गरिदिन्छ जो चाहिँ इक्विलिब्रियम प्राइस भन्दा अबभ हुन्छ। अघि हाम्रो प्राइस सिलिङमा चाहिँ इक्विलिब्रियम प्राइस भन्दा बिलो थियो महँगो भएको कारणले अथवा त्यो प्राइस मार्केटले डिटरमाइन गरेको प्राइस अनअफोर्डेबल भएको कारणले इक्विलिब्रियम भन्दा बिलो फिक्स गरेको थियो भने यहाँनिर चाहिँ मार्केटले फिक्स गर्ने प्राइस चाहिँ के भयो, सफिसियन्ट भएन, लो भयो भन्ने यदि गभर्मेन्टले फिल गर्यो भने फार्मर्सहरूलाई इन्करेज गर्नको लागि मोटिभेट गर्नको लागि इक्विलिब्रियम भन्दा माथि एउटा मिनिमम लेभल अफ प्राइस लोअर लिमिट फिक्स गरिदिन्छ है त। मिनिमम प्राइस जुन चाहिँ इक्विलिब्रियम प्राइस भन्दा माथि हुनु पर्यो अथवा मार्केटले डिटरमाइन गरेको प्राइस भन्दा माथि हुने गरेर एउटा मिनिमम प्राइसको लोअर लिमिट फिक्स गरिन्छ। त्यही भएर यसलाई चाहिँ प्राइस फ्लोर अथवा फ्लोर प्राइसिङ भन्छ। सो फ्लोर प्राइसिङ भनेको के हो, मिनिमम लेभल अफ प्राइस सेट बाई द गभर्मेन्ट अबभ द इक्विलिब्रियम। तर यो चाहिँ के हुनु पर्यो, इफेक्टिभ हुनको लागि अबभ इक्विलिब्रियम हुनु पर्यो। एउटा एग्रिकल्चर प्रोडक्टमा भयो भने अर्कोतिर चाहिँ जस्तो डेली वेजेस बेसिसमा काम गर्ने वर्करहरू हुन्छ उनीहरूलाई चाहिँ इम्प्लोयरले कम पैसा दिन सक्छ अथवा मार्केटमा चलेको रेटमा अथवा मार्केट डिमान्ड र मार्केट सप्लाईले इन्टरेक्ट गरेको रेटमा उनीहरूलाई वेज पे गर्ने हो भने त्यो वेज रेट उनीहरूलाई कम हुन सक्छ। जस्तो हाम्रो जस्तो देशमा चाहिँ अझै हाम्रो त अनइम्प्लोइमेन्ट प्रब्लम धेरै छ। त्यही भएर जति पनि मान्छेहरू अभाइलेबल छन्, लेबर फोर्सको सप्लाई धेरै छ, यहाँनिर कामहरू छैनन्। त्यही भएर
कम भन्दा पनि कम मूल्यमा काम गर्नलाई मान्छे रेडी छ। अब के काम नगर्नु भन्दा थोरै भए पनि काम गरौँ भन्ने मनस्थिति हुन्छ। अब त्यति हुँदाखेरि उनीहरूले पाउने जुन वेज रेट छ खान लाउन नै पुग्दैन। सो गभर्मेन्टले के गरिदिन सक्छ भन्दाखेरि मिनिमम वेज रेट फिक्स गरिदिन्छ। अथवा मिनिमम वेजेज लेजिस्लेसन भन्ने एउटा कानुनी तरिकाले उनीहरूले मिनिमम वेज रेट फिक्स गरिदिन सक्छ। सो त्यो बेला के हुनु पर्यो भन्दा अब इम्प्लोयरले त्यो प्राइसभन्दा कम उनीहरूलाई तिर्न पाइएन, अथवा वेज रेट गभर्मेन्टले फिक्स गरिदिएको भन्दा कम तिर्न पाएन। तर मार्केटमा यदि मार्केटलाई छोडेर तिर्न लगाउने हो, यदि मार्केट डिमान्ड र मार्केट सप्लाईको इन्टरेक्सनले डिटरमाइन गरेर तिर्न लगाउने त्यो वेज रेट चाहिँ एकदमै लो छ है। अब जस्तो हाम्रो अस्ति 13,000 कति समथिङ 13,400 यस्तै थियो। अब नयाँ आर्थिक वर्ष सुरु भएदेखि हाम्रो साउन 1 गतेदेखि मिनिमम 15,000 बनाउने भन्ने कुरा आएको छ अहिले होइन। सो यो के हो त, के को एक्जाम्पल हो भन्दाखेरि यो प्राइस फ्लोर इन द लेबर मार्केट, अथवा मिनिमम प्राइस फिक्स गरिदियो। मार्केटमा अहिले 13,500 रहेछ, सपोज 13,500 इक्विलिब्रियम वेज रेट रहेछ भने यतिले पुगेन भनेर गभर्मेन्टले अब 15,000 चाहिँ 13,500 थियो कि अहिले 13,500बाट 15,000 पुर्याइदियो भने यो चाहिँ प्राइस फ्लोर भयो। अथवा मिनिमम प्राइस फिक्स गरिदिन्छ जुन चाहिँ जहिले पनि इक्विलिब्रियम भन्दा माथि हुन्छ। अब यसको कन्सिक्वेन्सेस के हुन्छ भन्ने कुरा यहाँ हेर्छौँ है त। सो द प्राइस फ्लोर अर सपोर्ट प्राइस अर मिनिमम सपोर्ट प्राइस पोलिसी इज अनादर पोलिसी अनादर प्राइस कन्ट्रोल पोलिसी अफ द। यसरी दुईवटा पोलिसी हुने रहेछन् है त, मार्केटलाई कन्ट्रोल गर्ने। मार्केटमा प्राइस कम हो जस्तो लाग्यो भने त्यसलाई प्राइस त्योभन्दा माथि फिक्स गर्नको लागि फ्लोर प्राइसिङ भनिन्छ भने प्राइस चाहिँ धेरै हो भन्ने, मार्केटमा प्राइस धेरै हो भन्ने गभर्मेन्टलाई फिल भयो भने प्राइस सिलिङको कुराहरू अप्लाई गर्छ। सो प्राइस फ्लोर अर यसलाई सपोर्ट प्राइस पनि भन्छौँ अथवा मिनिमम सपोर्ट प्राइस पनि भन्छौँ। किन भन्दा प्राइस फ्लोरमा मार्केटमा डिटरमाइन भएको प्राइस कम फिल भयो अथवा त्यो चाहिँ थोरै भयो, अनि त्यो सेक्टरमा इङ्गेज भएको मान्छेलाई इन्करेज गर्नको लागि गभर्मेन्टले त्योभन्दा धेरै इक्विलिब्रियम भन्दा माथि रहने गरेर मिनिमम प्राइसको लोवर लिमिट फिक्स गरिदिन्छ। सो त्यसैले यसलाई चाहिँ सपोर्ट प्राइस भन्छ अथवा मिनिमम सपोर्ट प्राइस भन्छ। Okay, when the government feels that the price fixes by the free market system are too low for a certain class of people or for a certain group of individuals, at that time government can implement price support or floor pricing policy to support them or to encourage them to continue their economic activities. अघि भने जस्तै जस्तो यो कुनै कम्युनिटीले कुनै पार्टले उनीहरूले गरेको उनीहरूको प्रोडक्सनको अथवा उनीहरूको कामको भ्यालु थोरै छ, भ्यालुएसन थोरै छ भन्ने फिल भयो भने त्यो बेला उनीहरूलाई इन्करेज गर्न सपोर्ट गर्नको लागि गभर्मेन्टले एउटा मिनिमम प्राइस फिक्स गरिदिन्छ जुन चाहिँ मार्केटमा एक्जिस्टिङ मार्केटमा भएको प्राइसभन्दा हाई हुने गरेर। र अब इम्प्लोयरले अथवा त्यो प्रोडक्ट एग्रिकल्चर सेक्टर हो भने एग्रिकल्चरल प्रोडक्सन किन्ने जो मान्छे छ त्यो मान्छेले अब गभर्मेन्टले फिक्स गरेको प्राइस मिनिमम त्यसमै किन्नु पर्यो, त्योभन्दा कममा किन्न पाइएन भने। यदि इम्प्लोयरले इम्प्लोइलाई अथवा मान्छेहरूलाई रोजगार दिनु छ भने त्यो बेला पनि वेज रेट पे गर्दाखेरि अब मार्केटमा चलेको होइन कि गभर्मेन्टले फिक्स गरेको मिनिमम वेज रेटको बेसिसमा पे गर्नुपर्छ। सो यो चाहिँ के हो त भन्दा सपोर्ट प्राइसिङ पोलिसी हो है त। सो दिस पोलिसी इज स्पेसली डिजाइन फर फार्मर्स अर द एग्रिकल्चर सेक्टर एन्ड फर वर्कर्स हु आर अन स्किल एन्ड वर्किङ अन द डेली वेज बेसिस। यो अघि नै आइहाल्यो कुरा। सो अब यो के हो त, यसको एज अ ब्याकग्राउन्ड चाहिँ त्यो भयो। अब प्राइस वाट इज प्राइस फ्लोर पोलिसी भनेर सोध्यो अथवा हामीले यसलाई डिफाइन गर्नु पर्यो भने अ फ्लोर प्राइस इज अ मिनिमम प्राइस फिक्स्ड बाई द गभर्मेन्ट फर अ पर्टिकुलर प्रोडक्ट एट एनी पर्टिकुलर लेभल बियोन्ड द इक्विलिब्रियम प्राइस। अब यो चाहिँ मिनिमम प्राइस भयो अथवा लोवर लिमिट अफ प्राइस भयो, गभर्मेन्टले फिक्स गर्छ। के हो यो भन्दाखेरि इट इज द मिनिमम लेभल अफ प्राइस। एकदम सिम्पल है त। के हो यो भन्दाखेरि प्राइस फ्लोर, फ्लोर भन्ने बित्तिकै मिनिमम हो भन्ने हामीले बुझ्नु पर्यो पहिला। फ्लोर भन्ने बित्तिकै फ्लोर त मिनिमम हुन्छ। सो मिनिमम प्राइस हो अथवा लोवर लिमिट अफ प्राइस हो। फ्लोर भन्ने बित्तिकै इट इज द लोवर लिमिट अफ प्राइस। कसले फिक्स गर्छ, कसले डिटरमाइन गर्छ भन्दा गभर्मेन्टले डिटरमाइन गर्छ, सरकारले डिटरमाइन गर्छ, गभर्मेन्टले डिटरमाइन गर्छ। अनि के को लागि भन्दाखेरि टु सपोर्ट सर्टेन पार्ट अफ द सोसाइटी अर सर्टेन इन्डिभिजुअल लिभिङ इन अ सोसाइटी लाइक फार्मर्स। अब एग्रिकल्चर सेक्टरमा काम गर्ने फार्मरहरूलाई सपोर्ट गर्नको लागि यो प्राइस यो पोलिसी डिजाइन गरिएको हो। यसको मेन इसेन्स चाहिँ त्यसपछि डेली वेज बेसिसमा काम गर्ने वर्करहरूको लागि। अनि अब त्यो लोवर लिमिटको प्राइस चाहिँ कता फिक्स हुन्छ त, अथवा इक्विलिब्रियम प्राइस भन्दा बिलो कि अब भन्दाखेरि जहिले पनि को लागि इक्विलिब्रियम प्राइस भन्दा माथि अथवा प्राइस अबभ द इक्विलिब्रियम प्राइस, त्यो कुनै एउटा पोइन्टमा इक्विलिब्रियम प्राइस भन्दा माथि। जस्तो अहिले मार्केटमा 13,000 इक्विलिब्रियम प्राइस छ भने 13,000 कम भयो वर्कर्सहरूलाई, त्यही भएर यसलाई बढाएर 15,000 पुर्याउनु पर्यो अथवा मिनिमम इम्प्लोयरले इम्प्लोइलाई चाहिँ 15,000 पे गर्नु पर्यो भन्दा इक्विलिब्रियम भन्दा माथि प्राइस फिक्स गरिन्छ। सो
A price floor is a minimum price fixed by the government for a particular product at any particular level beyond the equivalent. अब कति हुन्छ भन्ने कुरा इट डिपेन्ड्स है, अब गभर्मेन्टले अब कुन बेसिसमा डिटरमाइन गर्छ, तर मार्केटमा जति अहिलेको प्राइस छ इक्विलिब्रियम प्राइस त्योभन्दा अबभ हुने गरेर प्राइस फिक्स गरिन्छ. सो द्याट इज कल्ड प्राइस फ्लोर. Government believes that equilibrium price is low or not sufficient, so it fixes the minimum level of price or floor price, and it lies above equilibrium price measured by the market. Marketले measure गरेको equilibrium price भन्दा माथि पर्छ. The most important example of price floor is minimum wage legislation implemented in almost all the nations for the labor market. Unskilled र सेमी स्किल लोअर स्किल भएको अथवा अनस्किल वर्कर भनौँ, बेसिकली चाहिँ अनस्किल जोसँग स्किल छैन अनि उनीहरू चाहिँ वेज बेसिसमा काम गर्छन्, उनीहरूको लागि चाहिँ मिनिमम वेज फिक्सेसन गर्छ. सो त्यसलाई नै हामी मिनिमम वेज लेजिस्लेसन भन्छ. अब यसको कन्सिक्वेन्सेस के हुन्छ भन्दा अनइम्प्लोइमेन्ट क्रिएट हुने कुरा अहिले हामी डायग्राममा हेर्छौँ. सो प्राइस फ्लोरको इफेक्ट के हो त, इक्विलिब्रियम अथवा इफिसियन्ट मार्केट भनेर भन्छ इक्विलिब्रियम मार्केट, पर्फेक्टली कम्पिटेटिभ मार्केटलाई. सो पर्फेक्टली कम्पिटेटिभ मार्केटमा गभर्मेन्टले कुनै पनि इन्टरभेन नगर्दाखेरि डिटरमाइन भएको प्राइस चाहिँ कम भयो. सो यहाँनिर हाम्रो डायग्राममा हेर्दाखेरि डिमान्ड कप दिएको छ, डाउनवर्ड स्लोपिङ, अपवर्ड स्लोपिङ सप्लाई कप छ, अनि पिई भनेको इक्विलिब्रियम प्राइस भयो, ई पोइन्ट छ, इक्विलिब्रियम पोइन्टमा डिटरमाइन भएको प्राइस पिई इज इक्विलिब्रियम प्राइस, क्युई इज इक्विलिब्रियम डिमान्ड एन्ड सप्लाई. हाम्रो मार्केटको कुरा गरेको भएर डिमान्ड र सप्लाई भयो. यदि लेबर मार्केटको कुरा गरेको भए डिमान्ड कपको ठाउँमा लेबर डिमान्ड हुन्थ्यो भने सप्लाईको ठाउँमा लेबर सप्लाई कप हुन्थ्यो, अनि पिई भनेको इक्विलिब्रियम वेज रेट हुन्थ्यो, क्युई भनेको इक्विलिब्रियम लेभल अफ इम्प्लोइमेन्ट भनेर बुझ्थ्यौँ हामीले. ओके, सो यहाँनिर मार्केटको कुरा गरेको भएर हामीले के भन्नु पर्यो, इनिसियली मार्केट इक्विलिब्रियममा छ हाम्रो है त. इनिसियली मार्केट इज इन द स्टेट अफ इक्विलिब्रियम. यो पिई प्राइस मेजर गरेको छौँ हामीले सुरुमा, अनि क्युई क्वान्टिटी अफ डिमान्ड र सप्लाई छ. यति आउटपुट डिमान्ड पनि भएको छ, सप्लाई पनि भएको छ, मार्केट चाहिँ क्लियर भएको छ. सो इक्विलिब्रियम ई विथ इन्टरेक्सन अफ डिमान्ड एन्ड सप्लाई कर्भ विथ इक्विलिब्रियम प्राइस पी एन्ड क्वान्टिटी क्युई, यो चाहिँ हाम्रो इनिसियल केस हो. अब गभर्मेन्टले यो प्राइस चाहिँ कम भयो भन्ने फिल गर्यो, गभर्मेन्टले यो पिई भन्ने प्राइस चाहिँ कम भयो अथवा एग्रिकल्चर प्रोडक्टको लागि कम भयो, यो प्राइसलाई चाहिँ बढाउनु पर्यो. सो बढाएर कहाँ राख्नु पर्यो, अब एउटा मिनिमम लेभलमा राख्नु पर्यो जुन चाहिँ इक्विलिब्रियम भन्दा माथि हुनु पर्यो. सर्टे सपोज योलाई P1 भनेर गभर्मेन्टले चाहिँ त्यो पोलिसी अडप्ट गर्यो. सो हेरौँ है त, सपोज देयर इज एन इम्प्लिमेन्टेसन अफ सपोर्ट प्राइस or floor price policy from the government, and government imposes the floor price of P1 lying above equilibrium price. अब यो मैले अघि भनेको जस्तै यसको जुन मेन उद्देश्य छ नि, प्राइस फ्लोरको उद्देश्य छ, अब जस्तो प्राइस फ्लोर भनेर यता तल फिक्स गरिदियो भने त अपोजिट काम गर्यो त भएन. सो जहिले पनि कहाँ हुन्छ हाम्रो प्राइस फ्लोरको लागि फ्लोर प्राइस भनेको इक्विलिब्रियम प्राइस भन्दा माथि हुन्छ है. सो सुन्दाखेरि हाम्रो फ्लोर भनेपछि तल होला, मिनिमम होला जस्तो लाग्छ. यसको हाम्रो इम्प्लिमेन्टेसन गर्दाखेरि के हुन्छ भन्दाखेरि यो इक्विलिब्रियम प्राइस चाहिँ कम भयो. सो योभन्दा बढी हुने गरेर मिनिमम फिक्स गर्नुपर्छ. अब योभन्दा बढी तिर्यो भन्दा झनै फाइदा भयो. गभर्मेन्टले 15,000 फिक्स गरिदिएको थियो अघि वर्कर्सहरूलाई, तर इम्प्लोयरले होइन म त 20,000 तिर्छु भने त झनै राम्रो भयो, बढी त नतिर भन्दै भन्दैन गभर्मेन्टले, तर मिनिमम यति तिर भन्ने सेन्समा यसलाई चाहिँ फ्लोर प्राइसिङ भनेको है त. जस्तो अब मार्केटमा 1 केजी धानको 200 तिर्छ, गभर्मेन्टले चाहिँ 200 तिर है, 1 केजी धानको 200 तिर भने अब 200 त हुँदैन. 200 सपोज एक्जाम्पलको लागि 200 पे गर भन्यो भने अब त्यो किन्ने मान्छेले अथवा व्यापारीले अथवा मिलको मान्छेले चाहिँ होइन म त 250 मा किन्छु भने गभर्मेन्टले नकिन्द भन्दैन, तर मिनिमम 200 चाहिँ तिर्नुपर्छ है फार्मरलाई सपोर्ट गर्नको लागि, उनीहरूलाई इन्करेज गर्नको लागि. मार्केटमा अहिले 100 रुपिज रहेछ इक्विलिब्रियम, 200 मा पे किन तिमीहरूले भन्यो भने 200 चाहिँ त्यो मिनिमम प्राइस भयो क्या, त्योभन्दा धेरै जति पनि तिर्न सक्छ. त्यही भएर यसलाई चाहिँ मिनिमम प्राइस भनेको, लोअर लिमिट अफ प्राइस भनेको फ्लोर प्राइस, त्यही भएर भनेको. सो ओके, अब यहाँनिर P1 प्राइस फिक्स गर्यो. P1 प्राइस फिक्स गर्ने बित्तिकै अब के हुन्छ, मार्केटमा सप्लाईले सप्लाई चाहिँ धेरै गरिदिन्छ. अब फार्मर्सहरूले एग्रिकल्चर प्रोडक्टको सप्लाई धेरै गर्ने भयो, यता सप्लाई त सरी यो चाहिँ सप्लाई धेरै हुने भयो. सप्लाई कति हुने भयो, Q2 क्वान्टिटी हुने भयो, एउटा हायर प्राइस. तर डिमान्ड गर्ने मान्छेले, अब हामी कन्ज्युमर्सले मार्केटमा डिमान्ड गर्दा थोरैमा डिमान्ड गर्छौँ, अथवा यो बढी प्राइसमा चाहिँ हामीले थोरै डिमान्ड गर्ने भयो होइन, प्राइस घटेको बेला पो हामीले बढी डिमान्ड गर्छौँ भनेर बुझेको छौँ हामीले. सो यहाँनिर प्राइस बढेर P1 भइदियो ड्यु टु गभर्मेन्ट सपोर्ट प्राइस, अनि प्राइस बढेको कारणले डिमान्ड चाहिँ घटेर Q1 हुन्छ मार्केटमा, अनि सप्लाई चाहिँ बढेर Q2 भइदियो. सो यो Q1 Q2 भन्ने पार्ट चाहिँ के हुन्छ मार्केटमा सरप्लस अथवा यतिले एक्सेस सप्लाई भइदिन्छ मार्केटमा. के कारणले, गभर्मेन्टले प्राइस बढाइदियो अथवा थ्रु सपोर्ट प्राइसिङ पोलिसी,
प्राइस बढ्यो मार्केटमा, प्राइस बढ्ने बित्तिकै सप्लाई बढ्ने भयो, डिमान्ड घट्ने भयो। त्यसले गर्दाखेरि मार्केटमा के इमर्ज हुन्छ, इनिसियल इम्प्याक्ट भनेको सरप्लस। सो नाउ द फ्लोर प्राइस or now at the floor price, supply of the commodity exceeds demand in the market. This is the case of price floor. यसको इनिसियल इम्प्याक्ट चाहिँ यो हुन्छ। इनिसियल इफेक्ट के भयो, जहिले पनि एक्सेस सप्लाई हुने भयो मार्केटमा अथवा सरप्लस क्वान्टिटी हुने भयो, मार्केट क्लियर हुने भएन, यसले इनइफिसियन्सी क्रिएट गर्छ। एट द फ्लोर प्राइस, यहाँनिरको हाम्रो P1 फ्लोर प्राइसमा के भयो, क्वान्टिटी सप्लाइड इज हायर देन द्याट अफ डिमान्डेड बाई द अमाउन्ट अफ Q1 Q2। सो Q1 Q2 क्वान्टिटीले यति भोल्युमले के भयो, मार्केटमा सप्लाई चाहिँ धेरै भयो। अब Q1 Q2 क्वान्टिटी यतिले सप्लाई धेरै भयो। दिस बाइन्डिङ प्राइस फ्लोर, अब यो बाइन्डिङ प्राइस फ्लोर र नन बाइन्डिङ प्राइस फ्लोर भन्छ। अब हामीले यसलाई चाहिँ बाइन्डिङ प्राइस फ्लोर भन्छ, किनकि P1 भन्दा कम तिर्न पाइएन, त्यही भएर P1 तिर्नै पर्छ। इन द्याट सेन्स इट इज बाइन्डिङ प्राइस फ्लोर has resulted in surplus of excess or surplus or excess or overproduction in the market। अथवा surplus of excess supply भन्न खोजेको, excess supply भन्नु नै surplus हो, यहाँनिर यसलाई मिलाएर बुझ्नु होला। अथवा it creates surplus भन्न खोजेको यसले, or overproduction। अब के भयो, मार्केटमा डिमान्ड चाहिँ Q1 क्वान्टिटी छ तर सप्लाई Q2 भएको छैन, ओभर प्रोडक्सन भयो, मार्केटले खोजेको भन्दा धेरै प्रोडक्सन मार्केटमा आइरहेको छ भने अब यसले चाहिँ मार्केटलाई इनइफिसियन्सीतिर ड्राइभ गर्छ। सो त्यही कुरा हेर्छौँ। अब यसको इम्प्लिकेसन के हुन्छ त भन्ने कुरामा हेर्छौँ है त। यसको अल्टिमेट इम्प्लिकेसन के हुन्छ, यसले के गर्नुपर्छ, गभर्मेन्टले के रोल प्ले गर्न सक्छ भन्ने कुरा। देयरफोर मेन एम अफ द प्राइस फ्लोर इज टु सपोर्ट पुअर, मार्जिनलाइज्ड फार्मर एन्ड अनस्किल वर्कर्स। अघि भनेको जस्तै, हामीले अघि डिस्कसनमा भनेको जस्तै, यसको मेन इसेन्स के हो, यो पोलिसी किन बनाएको गभर्मेन्टले भन्दाखेरि मार्जिनलाइज्ड पुअर फार्मर्सहरूलाई सपोर्ट गर्नको लागि अथवा अनस्किल वर्कर्सहरूलाई सपोर्ट गर्नको लागि, उनीहरूको लेबर चाहिँ एक्सप्लोइटेसनमा होस् भनेर मिनिमम बाँच्नको लागि कति चाहिन्छ, एउटा मिनिमम लाइफ स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि कति चाहिन्छ त्यति पे गर भन्नको लागि पनि यो कन्सेप्ट युज हुन्छ भने। अर्को कुरा चाहिँ एग्रिकल्चर सेक्टरमा इङ्गेज भएको फार्मरहरू जसको अलरेडी इकोनोमिक कन्डिसन लो छ, अनि उनीहरूले प्रोडक्सन गरेको एग्रिकल्चर प्रोडक्टको प्राइस झनै कम भयो भने उनीहरू त झनै पोभर्टीमा झन् पोहोर हुँदै जाला। सो त्यही भएर उनीहरूलाई चाहिँ एटलिस्ट केही अलिकति सपोर्ट गर्न सकिन्छ भनेर गभर्मेन्टको मेन टार्गेट चाहिँ यो पोलिसी पछाडिको मेन अब्जेक्टिभ भनेकै टु सपोर्ट पुअर, मार्जिनलाइज फार्मर एन्ड अनस्किल वर्कर्स। बट इट मे जेनेरेट एक्सेस सप्लाई, इट मे, होइन, यसले अलमोस्ट अल द टाइम के गर्छ, एक्सेस सप्लाई जेनेरेट गर्छ। प्राइस बढाइदिएपछि प्रोडक्सन धेरै हुने भयो, डिमान्ड कम हुने भयो। सो एक्जिस्टिङ सिनारियोमा डिमान्ड जस्ताको त्यस्तै हुँदाखेरि सप्लाई बढे पनि एक्सेस सप्लाई हुन्थ्यो। अब यहाँनिर त के भएको छ, डिमान्ड पहिलाभन्दा घटेको छ। हामीले अघि डायग्राममा हेरे जस्तै डिमान्ड Q थियो, Q बाट Q1 भयो, सप्लाई चाहिँ बढेर Q2 भयो। सो सप्लाई यतिले बढ्यो, मार्केट इक्विलिब्रियम हुँदाखेरिको भन्दा यतिले बढी भयो। अब अहिलेको सप्लाई डिमान्ड हेर्ने हो भने त Q1 Q2 ले हाम्रो डिमान्ड बढिसकेको छ मार्केटमा, सरी सप्लाई बढिसकेको छ मार्केटमा। सो यसको इनिसियल इम्प्याक्ट हुने भयो एक्सेस सप्लाई इन द प्रोडक्ट मार्केट एन्ड एक्सेस सप्लाई अफ द लेबर इन द लेबर मार्केट। सो लेबर मार्केटमा एक्सेस सप्लाई हुनु भनेको अनइम्प्लोइमेन्ट क्रिएट हुनु हो। एक्सेस सप्लाई अफ लेबर हुँदाखेरि डिमान्ड चाहिँ 20 जनाको भएको छ, वेज रेट बढेको कारणले काम गर्न आउने चाहिँ 50 जना छन् भने 30 जना के भयो, बेरोजगार बस्नै पर्छ। यो इम्प्लोयरले त 20 जना भन्दा बढी लिन सक्ने स्थिति छैन। त्यसरी नै प्रोडक्ट मार्केटमा के हुन्छ, अब सपोर्ट प्राइसको कारणले गर्दाखेरि फार्मर्सहरू इन्करेज हुन्छ। अब हिजो अस्ति खेतीपाती नगरेको मान्छेले अब खेतीपाती गर्ला, मिनिमम यति प्राइस त पाइन्छ भन्ने उनीहरूले थाहा पाइसके पछाडि अब अरू मान्छे मोटिभेट हुन्छन्, इन्करेज हुन्छन्, अनि उनीहरूले प्रोडक्सन गर्छ। सबैले हिजो अस्ति जति गर्छ त्यो मान्छेले डबल गर्ला अथवा बढी गर्ला, अनि हिजो अस्ति खेतीपाती नगरेको मान्छेले उसले फेरि खेतीपाती गर्ला। त्यो हुने बित्तिकै प्राइस हाई भएको कारणले अथवा गभर्मेन्टले सपोर्ट गरेको कारणले मिनिमम यति त पाउँछौँ भन्ने नै कारणले उनीहरूले सप्लाई बढाइदिन्छ मार्केटमा, डिमान्ड चाहिँ झन् घटेको हुन्छ है त। सो यसले के गरायो, एक्सेस सप्लाई अर ओभर प्रोडक्सन एन्ड अनइम्प्लोइमेन्ट इन द लेबर मार्केट। एक्सेस सप्लाई चाहिँ प्रोडक्ट मार्केटको केसमा भने, अनइम्प्लोइमेन्ट चाहिँ लेबर मार्केटको केसमा यसले इमर्ज गरायो। ओके, अब इकोनोमीमा जुन ओभर प्रोडक्सनको स्टक छैन, अब त्यो चाहिँ के गर्ने त, यसको कन्सिक्वेन्सेस के हुन्छ, गभर्मेन्टले कस्तो खालको रोल प्ले गर्नुपर्छ भन्दाखेरि एक दुईवटा आइडियाहरू छ है त। सो द स्टक अभाइलेबल इन द इकोनोमी ओभर द डिमान्ड इज टिपिकली स्टोर्ड बाई द गभर्मेन्ट। अब यहाँनिर रेस्पोन्सिबल को हुने त, मार्केटमा अब सप्लाई पठाएको छ, सप्लाई धेरै भएको छ, कसले यसको जिम्मा लिन्छ भन्दाखेरि गभर्मेन्टले जिम्मा लिनुपर्छ। अब गभर्मेन्टले कसरी जिम्मा लिन्छ भन्दाखेरि, ओके, द स्टक अभाइलेबल इन द इकोनोमी ओभर द डिमान्ड भनेको जुन एक्सेस सप्लाई छ, हाम्रो एक्सेस सप्लाई जुन रिजर्भ अघिको हाम्रो ओभर प्रोडक्सन भनेर हामीले देखायौँ Q1 Q2 क्वान्टिटी एक्सेस सप्लाई रे, यो चाहिँ अब गभर्मेन्टले जिम्मा लिन्छ है त। यसले गभर्मेन्टले किन्छ अथवा गभर्मेन्टले यसको जिम्मा लिन्छ। अनि द स्टक अफ आउटपुट द्याट गभर्मेन्ट स्टोर्स फ्रम द मार्केट बाई पर्चेजिङ
एट फ्लोर प्राइस आर कल्ड बफर स्टक। यसलाई चाहिँ हामीले बफर स्टक भन्छ। जस्तो अघिको प्राइस इक्विलिब्रियम प्राइस चाहिँ पी थियो, अब P1 प्राइस बनाइदियो। P1 प्राइसमा त सप्लाई धेरै भयो मार्केटमा होइन, कतिले Q1 Q2 क्वान्टिटीले सप्लाई धेरै भयो, डिमान्ड चाहिँ भएको छैन भने जति डिमान्ड भएको हुन्छ बाँकी रहेको सबै चाहिँ गभर्मेन्टले किन्छ। अब केमा, फ्लोर प्राइसमा, त्यही P1 प्राइसमा गभर्मेन्टले किन्छ र त्यो गभर्मेन्टले किनेर राखेको स्टकलाई के भन्छ, बफर स्टक भन्छ है। त्यसलाई चाहिँ हामीले बफर स्टक भन्छ। सो अब यो बफर स्टक के गर्छ त भन्दा गभर्मेन्टलाई त्यसले त कस्ट त बियर गरायो। पहिलो कुरा गभर्मेन्टले किन्नु पर्यो, मार्केटमा पैसा खर्च हुने भयो सरकारको तर्फबाट। अनि सेकेन्ड कुरा चाहिँ अब स्टोर गर्नु पर्यो, स्टोर गर्दाखेरि पनि कस्ट लाग्छ, अपर्च्युनिटी कस्टहरू लुज हुन्छ। सो मेनी टाइप्स अफ कस्ट आर इन्कर्ड बाई दि गभर्मेन्ट, अथवा गभर्मेन्टले धेरै टाइपको कस्टहरू बियर गर्नुपर्ने हुन्छ। अब यो चाहिँ बफर स्टकको रेलिभेन्सी के हो, किन बफर स्टक राख्छ त भन्दाखेरि कुनै सिजनमा अथवा कुनै वर्षमा यदि पेरिसेबल गुड छ, गुडलाई चाहिँ हामीले लङ टाइमसम्म गभर्मेन्टले स्टोर गर्न सक्छ भने कुनै बेला अब प्रोडक्सन लो भयो अथवा इकोनोमीमा कुनै बेला नेचुरल क्यालामिटिजहरू डिजास्टर आयो, त्यो बेला चाहिँ डिमान्ड धेरै छ, सप्लाई भएन भने त्यो बेला चाहिँ बफर स्टकबाट गभर्मेन्टले सप्लाई गर्छ अथवा रिलिज गर्छ अथवा रिक्वायर्ड क्वान्टिटी त्यहाँबाट ड्र गर्छ, त्यहाँबाट विथड्र गर्छ अनि बफर स्टकबाट मार्केटमा भएको डिमान्डलाई चाहिँ एक्सेस डिमान्डलाई मिट गर्छ। सो मार्केटमा नत्र यदि गभर्मेन्टसँग बफर स्टक पनि छैन, केही न केही टाइपको फेमाइन आयो अथवा केही न केही नेचुरल डिजास्टर केही कुराहरू त्यस्तो क्राइसिस आयो भने त्यो बेला मार्केटमा डिमान्ड धेरै हुँदाखेरि सप्लाई गर्न सकेन भने प्राइस हाइक हुन्छ, इन्फ्लेसन बढ्छ, सबैतिर प्राइस बढ्न थाल्छ। सो प्राइसलाई चेक गर्नको लागि, प्राइसलाई कन्ट्रोलमा राख्नको लागि गभर्मेन्टले हिजो अस्ति जुन फ्लोर प्राइसिङबाट एक्सेस भएको सप्लाई छ त्यसलाई चाहिँ बफर स्टकको रूपमा राखेको छ भने त्यहाँबाट विथड्र गरेर मार्केटमा सप्लाई गर्न सक्छ। जब यसले के गर्दो रहेछ अल्टिमेटली भन्दाखेरि floor pricing will create overproduction or surplus in the economy and government will have to bear cost to keep floor price in implementation. अब यो फ्लोर प्राइसलाई जस्ताको त्यस्तै इम्प्लिमेन्टेसनमा राखिराख्ने हो भने उसले के गर्नु पर्यो, अब यहाँनिर ट्रेड अफ छ कि त फार्मर्सहरूको बेनिफिटको लागि आफूले कस्ट बियर गर्नु पर्यो, पर्चेज गरेर एक्सेस सप्लाई भएकोलाई पर्चेज गर्नु पर्यो अथवा त्यसलाई चाहिँ स्टोरको रूपमा राख्नु पर्यो। बफर स्टक मेन्टेन गर्दाखेरि पनि त कस्ट लाग्छ कि त अब उनीहरूलाई मार्केटमै अब जति छ त्यसमै चित्त बुझाउ, अब सकिँदैन भनेर त्यस्तो भन्नु पर्यो। होइन भने चाहिँ के गर्नु पर्यो, अब उसले चाहिँ बफर स्टक मेन्टेन गरेर अथवा फ्लोर प्राइसलाई इम्प्लिमेन्टेसन गर्नको लागि आफूले कस्ट बेयर गर्नु पर्यो। सो के रहेछ यहाँबाट यति मात्रै हो है त। यति हामीले यहाँ के बुझ्नुपर्ने हो त भन्दाखेरि फ्लोर प्राइसिङ भनेको एउटा मिनिमम लेभल अफ प्राइस हो विच इज फिक्स्ड बाई द गभर्मेन्ट अभव एट एनी लेभल देन इक्विलिब्रियम प्राइस। इक्विलिब्रियम प्राइसभन्दा माथि कुनै लेभलमा फिक्स गरिदिन्छ। त्यसले गर्दाखेरि के इम्प्लिकेसन हुँदो रहेछ त यसको भन्दा एक्सेस सप्लाई हुन्छ अथवा ओभर प्रोडक्सन हुन्छ। अनि ओभर प्रोडक्सन भएको सामानलाई चाहिँ अब गभर्मेन्टले आफूले पर्चेज गर्नु पर्यो अनि त्यसलाई चाहिँ बफर स्टक भन्दा रहेछौँ। यदि यही कुरा लेबर मार्केटमा हामीले हेर्ने हो भने लेबर मार्केटमा चाहिँ के हुने भयो, अनइम्प्लोइमेन्ट क्रिएट गर्छ। अब त्यहाँनिर पनि गभर्मेन्टले रोल प्ले गर्नु पर्यो। सो यो चाहिँ हाम्रो प्रोडक्ट मार्केटको कुरा हुन्छ। यहाँनिर हाम्रो P1 चाहिँ फ्लोर प्राइसिङ भयो अनि यहाँनिर Q1 Q2 क्वान्टिटी एक्सेस सप्लाई भइदिन्छ मार्केटमा। Q1 Q2 इक्वलको अमाउन्ट चाहिँ गभर्मेन्टले यो P1 प्राइस यदि मार्केटमा कन्टिन्यू होस् भनेर राख्ने हो, यदि P1 प्राइसलाई चाहिँ कन्टिन्युसली मार्केटमा एक्जिस्टेड होस् भनेर गभर्मेन्टले चाहने हो भने गभर्मेन्टले Q1 Q2 बराबरको क्वान्टिटी किन्नुपर्छ र त्यो स्टकमा राख्छ। त्यसलाई चाहिँ हामीले बफर स्टक भन्छ। सो मेन उद्देश्य के हो त प्राइस फ्लोरको भन्दाखेरि टु सपोर्ट मार्जिनलाइज अर पुवर फार्मर्स एन्ड अनस्किल्ड वर्कर। यही नै हो, यसको मेन टार्गेट यति नै हो। सो अब यसको म्याथमेटिकल क्वेसन हामी नेक्स्ट भिडियोमा डिल गर्छौँ। मार्केट इक्विलिब्रियममा छ, त्यसपछि एउटा फ्लोर प्राइस राख्छ, त्यसपछि हामीले प्राइस सिलिङका कुराहरू, यो दुइटैको म्याथमेटिकल चाहिँ हामी यसपछिको अर्को भिडियोमा डिस्कस गर्छौँ। ओके, थ्याङ्क यू।